नमस्ते। देख्दै हुनुहुन्छ काठमाडौँ जोरपाटी बागमती करिडोर खण्ड र यो गोठाटार नजिकै हो र देख्दै हुनुहुन्छ यहाँ यस बागमती करिडोरमा सडक के कस्तो छ र यहाँ के कस्तो देखिएको छ भनेर यस भिडियो लिएर उपस्थित भएका हौँ। हालसालै यस बागमती करिडोर अन्तर्गत यस जम्बु डाँडामा नयाँ पुल निर्माण भएको थियो र पुल पनि सञ्चालनमा आइसकेको छ र देख्दै हुनुहुन्छ यो सञ्चालनमा आइसकेको पुल हो र यो बाटो हुँदै हामी माकलबारी हुँदै गोकर्णेश्वरतर्फ लाग्दैछौँ र यस करिडोर खण्ड अन्तर्गत माकलबारीमा पनि एउटा पक्की पुल तयार हुँदैछ र धमाधम काम भइरहेको छ। यस बागमती करिडोर खण्ड अन्तर्गत विभिन्न ठाउँमा पुल बन्न पर्ने निकै नै आवश्यकता देखिएको छ, किनभने आवत जावत गर्नलाई निकै नै अप्ठ्यारो भइरहेको छ। यस बागमती करिडोर अन्तर्गत गोकर्णेश्वर खण्डमा नयाँ पार्क पनि बन्न लागिरहेको छ र हामी आशा गरौँ उक्त पार्क चाँडोभन्दा चाँडो सम्पन्न होस्। साथै हजुरहरू यस भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, हजुरहरूलाई हाम्रो यस भिडियो कस्तो लाग्छ, विभिन्न विषय तथा एक बागमती करिडोरको विषयमा पनि कमेन्ट मार्फत जानकारी गराउन सक्नुहुन्छ। साथै हामीलाई लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला, जसले गर्दा नयाँ नयाँ भिडियो बनाउन हामीलाई हौसला मिल्ने गर्दछ। यस भिडियो पुरा हेर्न अनुरोध गर्दछु र भिडियो हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।